छु अहिले म इलाम क्षेत्र नम्बर 2 हो, देवमाई नगरपालिकाको 5 अहिले वार्डमा छु म अहिले। र यहाँ अहिले विशेष गरेर मतदान भइरहेको छ यहाँ अहिले। ताजा अपडेट मैले तपाईँलाई देखाउन चाहेको, यो अहिले देवमाई नगरपालिकाको चाहिँ नि ठ्याक्कै यो के भन्ने भगवती माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। र अहिले यहाँनिर मतदान गर्नका लागि चारैतिरबाट आइरहनु भएको छ साथीहरू। र अहिलेको स्थिति यो छ है साथीहरूलाई, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ यहाँ अहिले मतदान हुँदैछ भयङ्कर तरिकाले है। ल हेर्नुहोस् साथीहरू है, यो तरिकाले अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर कसरी छ कोलापुर। ल हेर्नुहोस् यहाँको स्थिति यो छ अवस्था अहिले। यहाँनिर मतदाताहरूको नाम हेर्दैछन् सबैजनाले, नाम हेर्दै भोट लाउनु जाँदै एकदमै भयरहित तरिकाको इन्भाइरोमेन्टमा तपाईँको चाहिँ नि मताधिकार प्रयोग भइरहेको यहाँ म त जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई। ल हेर्नुहोस् है, ल आउँदैछन् सबैजना आउँदै हुन्छ है। ल स्थिति यस्तो छ साथीहरू, ल हेर्नुहोस् अवस्था यस्तो छ। ल हेर्नुहोस् ल ताजा अवस्था है साथीहरू। ल हेर्नुहोस् सबैजनाले भिडियोलाई एकदम सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ। अब अहिले गरममा गरम अहिले मानिसहरूको भिड सुरु भएको छ, बिहान 7 नै सुरु भएको हो मताधिकार प्रयोग गर्नु। र अहिले चाहिँ ताजा रूपमा अहिले यहाँ तपाईँले देखिरहनु भएको छ स्थिति यो अवस्थामा छ है साथीहरू अहिले। ल हेर्नुहोस् साथीहरू, ओके ल हेर्नुहोस् साथीहरू ल ताजा स्थिति यस्तो छ है साथीहरू। तलबाट यता घुमेर आउनुपर्छ, यहाँबाट मताधिकार लाएर चाहिँ आउँछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् अवस्था यो छ है मित्रहरू। देवमाया नगरपालिकाको ठ्याक्कै कहाँनिर भन्दाखेरि भानुभक्त माध्यमिक विद्यालय देवमाया नगरपालिका 5 अहिलेको ताजा स्थिति यस्तो छ साथीहरू। ल हेर्नुहोस् लाइभमा जोडिरहेको छु साथीहरू, सबैजनाले भिडियोमा कमेन्ट गर्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू। सबैजनाले आफ्नो कमेन्ट पनि व्यक्त गर्नुहोला है। ल हेर्नुहोस् मताधिकार प्रयोग गरौँ भन्न चाहन्छु म सबैजनालाई। यहाँ आउने क्रम जारी छ, आउने क्रम जारी छ है सबैजना। ल आउँदैछन् सबैजना, आउने क्रम जारी छ अहिले अत्याधिक मात्रामा। लु मताधिकार प्रयोग गर्नका लागि अनुरोध गरिरहेछन् साथीहरू। बाक्लो अहिले चाहिँ नि तपाईँले देखिरहनु भएको छ होइन। ल हेर्नुहोस् अवस्था यस्तो छ साथीहरू, सबैजनाले भिडियो सेयर गरौँ है साथीहरू। सबैजनाले कमेन्ट पनि गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है। तपाईँहरू धेरैजना शुभ चिन्तकहरूले फोन गरिरहनु भएको छ। अहिले भोटको अपडेट भनेको चाहिँ अब भोलिदेखि सुरु हुन्छ काउन्टिङ, आज भोट सकिन्छ भोलिदेखि काउन्ट सुरु भइहाल्छ है, त्यो म जानकारी गराउन चाहन्छु। पुरा मोबाइल खैनी चुरोट सबै निषेध। आइ न के लेले जानु होइन, ओ आइ न भोटा लागे कोला के दाको।
ल स्थिति यस है साथीहरूलाई हेर्नुहोस्, अहिले गरम गरम स्थिति भइरहेको छ है साथीहरू। गर्मी बढेसँगै मताधिकार दिनका लागि आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ। उसलाई हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले देखिरहनु भएको छ स्थिति यो छ है मित्रहरू। उसलाई हेर्नुहोस् कहाँबाट हेर्दै हुन्छ साथीहरू, सबैजनाले कमेन्ट पनि गर्नु साथीहरू, कमेन्ट पनि हेर्नुहोस् है। खै ल हेर्नुहोस्, अब मतदान गर्नको लागि गाउँ गाउँबाट मानिसहरू आएको आइछन्। हेर्नुहोस् है साथीहरू, तपाईँले देखिरहनु भएको छ इलामको देवमाई नगरपालिका 5 नम्बर वडा भगवती माविमा चुनावको माहौल अहिलेको ताजा स्थिति यो छ साथीहरू। ल हेर्नुहोस् ल हेर्नुहोस् ल भोट लाउनलाई आउँदै हुनुहुन्छ सबैजना यहाँ, अहिले स्थिति यो छ है। ल लु हेर्नुहोस् साथीहरू, सबैजना साथीहरूले भिडियो सेयर गरौँ है साथीहरू, युट्युबबाट फेसबुकतिर पनि सेयर गर्न सक्नुहुन्छ साथीहरूले, कमेन्ट लाइक पनि गर्नुहोस् है साथीहरू। 50 जनाले हेरिदिन्छ लाइक, अझै कमेन्ट गर्दै जाउँ साथीहरू, अझ धेरैजना साथीहरूलाई पुगोस् यो कामना गर्न चाहन्छु है त। ल हेर्नुहोस् अपडेट गरिरहेको छु साथीहरूलाई मैले, तपाईँलाई विशेष गरेर एकदमै धेरैजना साथीहरू जोडिँदै जानुहोला अनुरोध छ। हामी निरन्तर म तपाईँहरूलाई अपडेट गरिरहनेछु लाइभमा है। यहाँ सबैजना छ है, भोट लगाइसक्नुभयो नि होइन तपाईँ, भोट लगाइसक्नुभयो? भोट लगाइसक्यो झ्यापकी झ्याम है, छिटो बोलाउनु भयो तपाईँ त। होइन नेपाल यो हाम्रो बुथ नम्बर कति भयो? बुथको यो अहिले 5 को यो हो, 5 नम्बरको अब 5 नम्बरको यो जुन भगवती बुद्धको पहिलो भोट लाउने व्यक्ति हरिप्रसाद पोखरेल झ्यामै झ्यामै केमा हाले भन्नु नमिल्ला फेरि। बोल्दै बोल्दिनँ म, 5 नम्बर बुद्धको पहिलो भोट लाउने मान्छे हरिप्रसाद पोखरेल झ्यामै है। बडो गजबको हुनुहुन्छ तपाईँ एक्चुली यसलाई, ठिक छ। ओके, खुकुरीवाला आउँछन् के चुकीवाला आउँछन् यिनीहरूले उनीहरूको सामान चाहिँ राख्नु भरे के हाने भनेदेखि, अनि किन चियापानी पनि अब जुनसुकै पार्टीहरूले दिएको छ होला मिडिया नै हो। लाइभमा लाइभमा छु फेरि अहिले, लाइभमै जुनसुकै मिडियाले गर्दै आउलान्, तर एउटा के भने हाम्रो धुसियानी जतिको अहिले सुन देउमै नगरको 5 वार्ड जस्तो शान्तिपूर्ण क्षेत्र अहिलेसम्म 2047 सालदेखि चुनाव गर्दै आयौँ, यतिको शान्तिपूर्ण क्षेत्र कुनै ठाउँमा छैन, कुनै छैन है, त्यही त सबैजनाको प्रतिज्ञा। अब यो वरिपरि मेरो नि होइन, जे चाहियो त्यो उपलब्ध गराउने व्यक्ति मै हुँ। यतिको शान्तिपूर्ण क्षेत्र यहाँनिर कसैले कुनै आतङ्क निकाल्यो भने पनि हामीहरूलाई कुनै प्रशासन चाहिँदैन, कुनै आयोग चाहिँदैन, हामी आफै गाउँकै जनताले उहाँहरूलाई सम्पन्न गरेर हामी लगेर संरक्षण गर्छौँ। र अहिले पनि यो चुनाव राम्ररी सम्पन्न होस् होस्, यहाँनिर भरे कसैले केही झैझगडा निकाल्यो भने पनि हामी यसलाई शान्तिपूर्ण गर्ने काम हाम्रो हो। तपाईँहरूले यहाँ पुलिस प्रशासन कुनै पनि क्षेत्रबाट गर्नुपर्ने छैन छैन। धेरै धेरै धन्यवाद, तपाईँको शुभनाम भनिदिनुहोस् न। मेरो हरिप्रसाद पोखरेल, हरिप्रसाद पोखरेल, ल उहाँले बताइहाल्नु भयो सबै कुराहरू साथीहरूलाई एकदम मैले अहिलेसम्मकै भएरै तरिकाले उहाँहरूले महसुस गरेको कुरा हो नि त। ल ल धन्यवाद। र अहिले यसरी विभिन्न ठाउँबाट ल यहाँ अहिले यसरी देखिरहनु भएको छ, यहाँ धेरैजना मैले मतदाताहरूलाई सोध्ने क्रममा उहाँहरूको एउटै छ, भइरहेको तरिकाले यसपालिको चुनाव चाहिँ नि भइरहेको छ, यो अत्यन्तै खुसी लागेको छ। जाने हो अनि उतापट्टिबाट निस्किने काम हुन्छ, ए मतलब यता आउँछ फेरि, र अहिले यसरी विभिन्न ठाउँबाट आमा भोट लाउनु आउनुभयो,
लगाइसक्नु भयो? ए लाउन लाग्नु भएको? ए ल, भोट लाउनको लागि चाहिँ तयारी अहिले अवस्थामा, यस्तो अवस्थामा देख्दैछु मैले साथीहरू। र खुसीको कुरा चाहिँ के छ भने यसपालिको चुनाव अत्यन्तै सौहार्दपूर्ण तरिकाले भइरहेको तरिकाले भएको भन्ने कुराहरू यहाँ सबैजनाको आम चाहिँ नि मतदाता भन्दिनँ म, मताधिकार प्रयोगकर्ताहरूको भनाइ छ र यो अवस्था पनि छ। र पछिल्लो समयमा चाहिँ यहाँको स्थिति के कस्तो अवस्थामा उहाँहरूले मताधिकार प्रयोग गरिरहेका छन् त भन्ने विषयलाई पनि लिएर मैले अलिकति यहाँ तपाईँहरूलाई आम नागरिकहरूलाई पनि मैले सोधिरहेको छु, बुझिरहेको छु। अनि यहाँ चाहिँ तपाईँको तपाईँले देखिरहनु भएको छ अत्यन्तै राम्रो तरिकाले हाम्रो मताधिकार प्रयोग भइरहेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यहाँनिर जानकारीमा आएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, मताधिकार प्रयोग गरौँ। र अझै पनि इलाम क्षेत्र नम्बर 2 यदि कोही यो लाइभ हेरिरहनु भएको छ भने तपाईँहरू चाहिँ विशेष गरेर आफ्नो मताधिकारलाई सदुपयोग गर्नका लागि जानुपर्छ अनि तपाईँहरूले प्रयोग गर्नुपर्छ पनि म भन्न चाहन्छु। तपाईँहरूको मताधिकारलाई कसैले किन्न नसकोस्, कसैले बेच्न नसकोस् र त्यो हिसाबले तपाईँ हामी अगाडि बढ्नुपर्छ पनि म भन्न चाहन्छु साथीहरूलाई। ल हेर्नुहोस् साथीहरू, सबैजनाले भिडियोलाई एकदम धेरै कमेन्ट पनि गर्नु होला साथीहरू। कमेन्ट तपाईँहरूको म हेर्दैछु। हाम्रो चाहिँ नि प्रथम एलसी हुन्छ, गुड लक मिलन भन्नुभएको छ है, कै ल त्यहीँ जय हुँदा भन्नुभएको छ। थ्याङ्क यू सो मच सबैजना साथीहरूलाई। लाइक पनि गरौँ है साथीहरू, लाइक पनि गरौँ है। र अहिलेको अवस्था यस्तो छ है साथीहरू, ल यसरी अहिले विभिन्न ठाउँबाट मताधिकार प्रयोग गरेर फर्किने क्रम को अवस्था पनि त्यो अवस्था छ, देखिहाल्नु भयो तपाईँहरूले होइन। ल हेर्नुहोस् साथीहरू, कस्तो लागिरहेको छ है साथीहरूलाई, एउटा कुरो तपाईँहरूले जानकारी पनि म गराउँदैछु साथीहरू सबैजनाले। भिडियोलाई चाहिँ एकदमै सेयर पनि गरिदिनु होला, लाइक एकदम धेरै गरिदिनु होला, कमेन्ट पनि तपाईँहरूले चाहिँ नि लेख्दै जानुहोला म भन्न चाहन्छु है। सबैजना साथीहरूले चाहिँ यसरी बुझ्नु पऱ्यो। अनि यता हाम्रो एकजना हुन्छ, नमस्कार बुवा, नमस्कार अङ्कल। हजुरलाई मैले थोरै लाइभमा जोड्न चाहेँ, हजुरको शुभ नाम भनिदिनुहोस् न। प्रकाश लिम्बू, ओम प्रकाश लिम्बू। अनि हजुरले जस्तै अहिलेको चुनाव र पहिलाको चुनावमा के भिन्नता पाउनु भएको छ यसपालि र पहिलाकोमा? थोरै भिन्नता देखिन्छ हो, पहिला चाहिँ अब त्यहाँ भिड हुन्थ्यो भित्र है, ए भिड हुन्थ्यो भित्र, अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो अवस्था छैन है, एकदम भयरहित तरिकाले चुनाव सम्पन्न भइरहेको छ जस्तो लाग्छ कि कस्तो लाग्छ? होइन, अहिले त एकदम शान्तिपूर्ण शान्तिपूर्ण रूपमा भइरहेको छ। जस तपाईँले जस्तो तपाईँको कति नम्बरबाट आउनुभयो? वाडा नम्बर 5 कुन ठाउँबाट? धुसेनीबाट आउनुभयो होइन। तपाईँलाई यसरी भोट लगाइरहँदाखेरि होइन पोहोर सालको जुन मत पेटिका मत त्यो हुन्छ नि पेपर र अहिलेकोमा केही फरक छ? त्यस्तो केही झुकिने कुराहरू जस्तै हाम्रो चाहिँ नि वृद्ध वृद्ध आमा बुवाहरू होइन झुकिने सम्भावना देख्नुहुन्छ कि हुन्न? त्यो त्यो विषयमा नझुकिकन जस एकदम है, एकदम राम्रो छ। ए पहिला चाहिँ जस्तो यहाँ धेरैजनाले के भने अहिलेसम्मकै एकदम क्लियरली नमुना तरिकाले यहाँ चाहिँ भोट भइरहेको छ भन्ने खालको एक खालको तरिकाले सबैजनाको तपाईँको चाहिँ नै भनाइ छ, त्यो कुरा सत्य हो तपाईँले? यो यथार्थ हो, अहिलेसम्म अहिलेसम्मकै जस भएरै तरिकाले तपाईँहरूले आफ्नो मताधिकारलाई प्रयोग गर्नुभयो शान्तिपूर्ण ढङ्गले। धेरै धेरै धन्यवाद तपाईँलाई है, तपाईँको मेरो चाहिँ त्यो लाटो हिसाबले सुताइ है। ए अब यहाँ धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ विभिन्न ठाउँबाट, अहिले विदेश विदेश लाइभ छ, अहिले लाइभ हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि अब भरे भरे भोलि काउन्ट भोलि दिन त काउन्ट सुरु हुन्छ, त्यो हिसाबले गर्दाखेरि अब हेर्दै जाउँ कतातिर जान्छ, भोलि मतले देखाइहाल्छ नि होइन र देखाउँछ देखाउने पनि। ल ल ल ल, तपाईँलाई धन्यवाद। ल ओके ल, ल यहाँ हाम्रो दिदी, नमस्कार दिदी, नमस्कार। अनि भोट लाउनु भयो आज? हजुरको शुभ नाम भनिदिनुहोस् न लाइभमा। आज थुप्रैजना शान्ति लिम्बू, अनि तपाईँले पहिलाको मत दिँदाखेरि अधिकार प्रयोग गर्दा र अहिलेकोमा के फरक पाउनुभयो? अहिलेकोमा फरक त के फरक हुने, मतलब तपाईँको चाहिँ नि भोट लाउनलाई कस्तो अवस्था, पहिलाको र अहिलेको अवस्था कस्तो छ? पहिलाको भन्दा चाहिँ अहिले अलिक राम्रो, अलिक राम्रो
भइरहे व्यवस्थित छ अहिले व्यवस्थित छ पहिलाको भन्दा चाहिँ धेरै राम्रो निर्धक्क साथ मान्छेहरू सबै बरु यहाँभित्र बसेर हल्ला गर्ने डिस्कस गर्ने हुन्छ ए पहिला चाहिँ एकदम त्यस्तो खालको हुन्थ्यो है छैन कतिचोटि ठेला ठेल हुन्थ्यो अहिले नि अहिले जस्तो तपाईँहरूलाई होइन अहिले भोट लगाइरहँदाखेरि होइन कस्तो लाग्छ जस्तै अबको यो भोटले परिवर्तन ल्याउँछ जस्तो लाग्छ हजुरलाई मलाई त लाग्छ ल्याउँछ भनेर जित्छौँ भनेर लागेको जित्छौँ भनेर लाग्नु भएको छ केमा जित्छन् जस्तो लागेको छ दिदी भनिदिन्छ आजले हो र हाम्रै जित हुनेवाला छ ओहो ल ल धन्यवाद तपाईँको प्रतिक्रियाको लागि है र अहिले यहाँ मैले धेरैजनाको त्यस चाहिँ नि विशेष गरेर भोट केमा भन्ने चाहिँ अब सोध्नु चाहिँ नहुने हो यो तैपनि धेरैजनाले अहिले 197 जोडिराख्नु भएको छ अहिले लाइभमा है र 212 पुग्नुभयो होला साथीहरू अझ पनि म धेरै साथीहरूलाई म जोड्न खोजिरहेको छु तपाईँहरूले चाहिँ नि विशेष गरेर आफ्नो मताधिकारलाई कसरी सदुपयोग गर्नुपर्छ अनि परिवर्तनको लागि के कस्तो अवस्था छ त होइन भन्ने कुरालाई पनि तपाईँहरूले महसुस गर्नुपर्छ र यहाँ हाम्रो दिदीले पनि भोट लगाएर आउनुभयो दिदी नमस्ते तपाईँलाई मैले लाइभमा जोडिरहेको छु युट्युबमा है कस्तो पाउनुभयो तपाईँको हजुरको शुभ नाम भनिदिनुहोस् न टिका खत्री हुनुहुन्छ अनि पहिलाको मत दिँदाखेरि र अहिलेको दिँदाखेरिको यो व्यवस्थापन कस्तो लाग्दैछ तपाईँलाई धेरै राम्रो सबैजनाले यही भन्छन् साँच्चै नै हो यहाँ त एकदम फियरली भइरहेछ ठेलाम ठेल पनि छैन घचेड घचेड छैन शान्तसँगले भइरहेछ भनिरहेछ सबैलाई सजिलो भइरहेछ ओहो ल हस् धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ लगाइसक्नु भयो अघि नै आमाको पनि लगाएँ ए दुई दुईजनाको लगाइसक्नु भयो कतिजना मत थियो आज तपाईँको मेरो भनेको हजुर अहिले हजुर तपाईँको घर परिवारको कतिजना तिनजना ए तिनजनाले लगाइसक्नु भयो दुईजनालाई अब श्रीमती आउनु ए श्रीमती आउनु पालो होला नि त होइन पालो अब आमा जानुभयो आमालाई गाडीमा पठाएर ए अब अनि म चाहिँ अब गएर अनि पठाउनु पर्छ होला पालो के छ परिवर्तन आउला त यो भोटले यसपालिको चुनावले केही परिवर्तन त हुनसक्छ होइन यहाँको यहीँको हिसाबले हेर्दा चाहिँ झनै झनै पुरानोमा केही न केही नयाँमा भोट झऱ्यो भने यस्तो निर्णायक मत चाहिँ नयाँ पक्षमा नहुनसक्छ भन्ने मेरो अनुमान छ त्यस्तो त्यस्तो र परिवर्तनको लागि मत चाहिँ खस्दैछ झरिरहेको छ किनभनेदेखि अब धेरै मान्छेहरू अहिले नयाँ नयाँ भन्छ नयाँ भनेर खोजिरहेछन् र पुरानाको अलिकति वितृष्णा पनि भएको छ वितृष्णा पुरानोले केही गरेन त्यसैले नयाँमा केही गरौँ न भन्ने त्यस एउटा मत परिवर्तन नगरिकन केही हुँदैन भन्ने धेरै मान्छेलाई बुझाएको छ नि त होइन त्यो हिसाबले पनि एउटा खालको है हस् धन्यवाद धेरै धेरै धन्यवाद यहाँ अहिले यसरी छ है साथीहरूलाई सबैजना साथीहरूले भिडियोलाई कमेन्ट गर्नुहोला सेयर पनि गर्नुहोला र तपाईँहरूको प्रतिक्रिया के छ त तपाईँको त्यो पनि लेख्नुहोला म भन्न चाहन्छु र परिवर्तित भन्ने चाहिँ धेरैजनाको मैले आशय बुझिरहेको छु है तपाईँहरूलाई कस्तो लाग्छ होइन मान्छेहरूले अब खुलेर आउनु अलिकति गाउँहरूमा अलि अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ तर भित्री मत परिवर्तनको लागि इलाम क्षेत्र नम्बर 2 केही न केही कुछ न कुछ गरिरहेकै जस्तो प्रत्याभूति भएको मैले महसुस गरेको छु साथीहरू र अहिले तपाईँहरूलाई फेरि पनि भर्खरै मात्रै तपाईँहरू यदि हेरिरहनु भएको छ भने मैले फेसबुक युट्युबमा अपलोड गरिरहेको छु म अहिले देउमाई नगरपालिकाको क्षेत्र नम्बर 2 यसरी इलामको क्षेत्र नम्बर 2 देउमाई नगरपालिकाको 5 वार्डमा छु अत्यन्तै भयरहित तरिकाले मताधिकार प्रयोग भएको छ भनेर चाहिँ यहाँका चाहिँ आम सर्वसाधारणको मताधिकार प्रयोगकर्ताहरूको चाहिँ नि ठम्याइ छ त्यही अनुरूप अहिले यहाँ भइरहेको पनि मैले तपाईँहरूलाई अपडेट गर्न खोजिरहेको छु साथीहरू ल तपाईँलाई कस्तो लाग्दैछ है साथीहरू सबैजनाले चाहिँ नि यहाँनिर माहौल बुझिसक्नु भएको छ र अहिले नमस्कार बुवा नमस्कार अनि भोट लाउनु भयो
हजुर, कस्तो अनुभव गर्नुभयो त पहिलाको र अहिलेकोमा? के ठिकै छ, राम्रैसँगले चल्दैछ, अहिले राम्रैसँग चल्दैछ, सुरक्षित तरिकाले, मत बिग्रेको पनि छैन। ल हेर्नुहोस् है साथीहरू, अपडेट त म तपाईँहरूलाई देखाइ नै रहनेछु, म पूर्ण रूपमा अपडेट तपाईँहरूलाई गर्ने कोसिस गरिरहेको पनि छु, र यसै क्रममा तपाईँहरूले देखि पनि रहनुभएको छ होइन, धेरै ठाउँबाट मत परिवर्तनको लागि, मत अधिकारको लागि यहाँ तयारी भएको जस्तो पनि एउटा भान भइरहेको छ, किनभने धेरैचोटि देखिरहेको छौँ होइन। नमस्कार अङ्कल, नमस्कार, नमस्कार, नमस्कार। ए हजुर हजुर, हजुरले भोट लाउनु भयो? ए भोट लाउनलाई आउनु भयो? जस्तो के छ त हजुरले, केही फरक तरिकाले केही देख्नु भएको छ कि के छ यसपालिको? होइन होइन, के छ भन्दाखेरि मतलब भन्नु खोजेको, पहिलाको र अहिलेकोमा के फरक तपाईँहरूले देख्नु भएको छैन? हो, केही परिवर्तन चाहिँ अहिलेको यो चुनाव भइरहेको छ नि, यो चुनावले केही परिवर्तन दिन्छ जस्तो लाग्छ तपाईँलाई? दिनै पर्ने हो, दिनै पर्ने चाहिँ हो जस्तो लाग्छ। जस यहाँ अहिले नेपाल अधिराज्यभरि मात्रै होइन, नेपाल बाहिर रहनु नै तमाम चाहिँ नि आम नागरिकको सबैभन्दा चासोको विषय इलाम क्षेत्र नम्बर 2 यसपटक के गर्छ होला भनेर नै एकदमै विश्वभरि रहेका हाम्रो चाहिँ नि आम दर्शकवृन्दहरूले अहिले कमेन्ट पनि गरिराख्नु भएको छ, उहाँहरूको सुझाव पनि राखिरहनु भएको छ होइन, कि इलाम क्षेत्र नम्बर 2 चाहिँ नि यसपटक होइन कस्तो खालको परिणाम दिन्छ भनेर। हजुरको घरमा कति भोट गर्ने हुनुहुन्छ तपाईँले? पाँचवटा जति छ। तपाईँहरू पाँचजना हुन्छ, हजुर एक्लै आउनुभयो कि अहिले आउँदै बाँकी नै छ? ए हजुर चाहिँ भोट दिएर अहिले तपाईँ जाँदै हुनुहुन्छ अनि गएर फेरि पालो पालो गर्ने हो? ए जस तपाईँको विचारमा यसपालि केही परिवर्तित हुन्छ जस्तो आशा मात्रै होइन, जस एक खालको हुनु पनि पर्ने हो भन्ने तपाईँको ठाउँमै हस्। थ्याङ्क यू सो मच, धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हजुर निर्धक्का साथ आफ्नो मत प्रयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। ल अहिले धेरैजना साथीहरूलाई मैले भनिरहेको छु होइन, हजुरको त्यो भयो भइसक्यो? ए ए ल ल ल हस् ल, उहाँहरूको त्यो सबै कुराहरू गरिसक्नु भएको छ, अनि यता मताधिकार प्रयोग गर्नुहोस् त। नमस्ते दिदी, नमस्ते, हजुर नमस्ते दिदी, ए हजुर, अनि म भोट लाउनु भयो? ए अब लाउन आँट्नु भयो, अनि कस्तो लागिरहेछ दिदी भोट एकचोटि बताइदिनुहोस् न? यहाँ लाइभमा छौँ हामी, धेरैजनाले हेरिरहनु भएको छ हजुरलाई, हजुर राम्रो होला, मत निर्धक्कको साथ प्रयोग गर्ने विचार गर्नुभएको छ है, हस् ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। र अहिले यसरी पूर्ण रूपमा तपाईँहरूले देखिरहनु भएको छ, धेरैजना साथीहरूलाई के लाग्छ तपाईँको विचारमा यसपटक इलाम क्षेत्र नम्बर 2 कस्तो परिणाम ल्याउँला, के इलाम क्षेत्र नम्बर 2 इतिहास रच्ला कि पुरानै इतिहासलाई दोहोऱ्याउँला? तपाईँको विचारको कमेन्ट व्यक्त पनि गर्नुहोला साथीहरू, र आफ्नो सल्लाह सुझाव पनि दिइरहनु होला भन्न चाहन्छु म। र अहिले यसपटक इलाम क्षेत्र नम्बर 2 आम नागरिकको चाहना के छ, विचार के छ, त यो हामीले हेर्ने नै छौँ है, हेर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि मैले एकचोटि हजुरहरूलाई के जानकारी गराएँ भने, भर्खरै मात्रै पनि यदि तपाईँहरू समीर तामाङ ब्लास्टिक ब्लग युट्युब च्यानलमा यदि जोडिनु भएको छ अनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, समीर तामाङ ब्लास्टिक ब्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यो चुनावी अभियानको मात्रै होइन, परिवर्तनको लागि धरानबाट मैले हरेक अभियानका तपाईँको चाहिँ अभियानका भिडियोहरू मैले तपाईँहरूलाई समीर तामाङ ड्रास्टिक ब्लगमा देखाउने गरेका छु, र यसै अनुरूप तपाईँहरूले विशेष गरेर बुझ्नु पनि हुनेछ भन्ने मलाई लागेको छ। यहाँ हाम्रो वृद्ध वृद्ध आमा बुवाहरू आउँदैछ, बुवा नमस्कार, सेवाहरू नमस्कार, हजुर कति वर्ष पुग्नु भयो बुवा? एकचोटि हजुरलाई मैले थोरै रोकेँ ल हजुर, अनि कतिचोटि भोट लाउनु भयो अहिलेसम्म हजुरले, अहिलेसम्म क्या जस्तै हजुरले कतिचोटि भोट लाउनु होला थाहा छ हजुरलाई? होइन होइन, कतिचोटि भोट लाउनु भयो अहिलेसम्म, अहिलेसम्म तपाईँले कति सालदेखि सुन्नु भएन, कति सालदेखि भोट लाउनु भयो, थाल्नु भएको हजुरले? हजुर ए तपाईँ 2008 हुनुहुन्छ है, ल ठिकै छ साथीहरू, अलिकति उहाँहरू वृद्ध हुनुहुन्छ, कतिजना आउनुभयो? ए बुढाबुढी नै आउनुभयो भोट लाउनुलाई,
ल ठिक छ ल यसपटक भोट लाउनका लागि यसपटक उहाँहरूको चाहिँ नि चाहना के छ भन्ने कुरा हो. अलिकति उहाँको स्वास्थ्य काम अलिकति कम्ती सुन्ने भएकोले गर्दा मैले उहाँलाई लाइभमा जोड्न सकिनँ, किनभने उहाँले अलिकति चाहिँ यो भएकोले गर्दाखेरि है त्यस्तो अवस्था छ साथीहरू. ल यहाँ तपाईँले देखिरहनु भएको छ है अत्यन्तै राम्रो तरिकाले भयरहित तरिकाले अहिले मताधिकार प्रयोग भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई विशेष मेरो जानकारी पनि छ र यसरी अहिले तपाईँले देखिरहनु भएको छ साथीहरूलाई हेर्नुहोस् र अहिलेको ताजा अपडेट ताजा स्थिति यो छ. ल त्यहाँ तपाईँले देख्नुहुन्छ भित्र चाहिँ नि भोट लाउनका लागि आस्ते आस्ते एकदमै खुल्ला तरिकाले नै मतदान भइरहेको अवस्था देखिरहेको छु मैले साथीहरू. र तपाईँलाई कस्तो लाग्दैछ है ल है ल साथीहरू है सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध छ मेरो है सभ्य भाषामा कमेन्ट गर्नुहोला मित्रहरू है किनभने यो सार्वजनिक सामाजिक सञ्जाल हो. तपाईँ हामीले चाहिँ नि विशेष गरेर आफ्नो भनाइहरू आफ्नो विचारहरूलाई सभ्य भाषामा पनि राख्न सकिन्छ र त्यसरी सभ्य भाषामा राख्दा पनि हामीलाई एउटा एक खालको तरिकाले भनौँ न तपाईँहरूले थाहा पाइहाल्नु भएको छ होइन त्यो तरिकाले गर्नको लागि म विशेष तपाईँहरूलाई अनुरोध छ साथीहरूलाई. र यसरी तपाईँहरूले धेरैजना साथीहरू जोडिनु भएको छ र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा तपाईँहरू जोडिनुपर्छ यस्तै गरेर युट्युब च्यानलमा मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु भिडियो एकदमै उत्साहित साथ है भोट लाउनका लागि चाहिँ नि आइरहनु भएको छ यहाँ तपाईँले देखिराख्नु भएको छ है यो अवस्थामा छ है साथीहरूलाई यस्तो छ. यहाँ हाम्रो भाइलाई एकछिन है नमस्कार भाइ नमस्कार है यता नमस्कार ल फेसबुक मैले युट्युबमा भाइलाई लाइभमा जोडिरहेको छु होइन कति नम्बर कहाँनिर घर भाइ 5 नम्बर हो अनि के छ त पहिलाको र अहिलेको केही भोट परिवर्तन मतलब एक खालको केही फरक देखेको छ भोट लाउने ठाउँमा यसपालि पहिलोचोटि हो भोट लाइँदैछ पहिलोचोटि. ओहो ल बधाई छ तपाईँलाई है अब पहिलोचोटि भोट लाउँदै हुनुहुँदो रहेछ देश र राष्ट्र बनाउनको लागि कस्तो खालको विचार आएको छ त अनि एक खालको तरिकाले भन्न मिल्छ भने परिवर्तित मत हुन्छ कि पुरानै तरिकाले जान्छ होला यति भन्न मिल्छ हो. ल धन्यवाद नाम के हो हाम्रो ल पुष्पराज लिम्बू परिवर्तित हुन्छ भन्दै हुन्छ ल हस् थ्याङ्क यू सो मच है. र अहिले यसरी विभिन्न ठाउँबाट यसपटक हामी जोडिरहेका छौँ तपाईँहरूलाई सबैलाई र साथीहरूलाई भिडियो चाहिँ जति सक्दो सेयर पनि गरौँ कमेन्ट पनि गरौँ तपाईँहरूको चाहिँ नि अपडेट मैले लिइरहेको छु अनि देखिरहेको छु यहाँ है मत अधिकारी जम्मा यहाँनिर झर्ने मत भनेको यो वडामा कति यो वडामा कति मत झर्छ अहिले यसपालि ए मतलब कति जम्मा चाहिँ यसपालि हाम्रो 3200 मत हजुर योभन्दा अगाडिकोमा यहाँ भनेको लगभग 1700-1800 झरेको थियो है जस्तै तपाईँलाई मैले अहिले समीर तामाङ ड्रास्टिक ब्लगमा है आज विश्वभरिबाट धेरैजना हाम्रो चाहिँ नि शुभचिन्तक दर्शकवृन्दहरूले हेरिरहनु भएको छ होइन कस्तो अनुभूति भएको छ क्या अहिलेको चुनाव र पहिलाको चुनावमा केही सुरक्षाका कुराहरू यस्ता कुराहरूमा केही फरक हजुर एकदम मजबुत छ हजुर त्यस्तो सुरक्षा पहिलाको अलिअलि भित्रै थियो यसपालि कडै छ यस कडै छ हरेक यहाँ मत अधिकार दिएर आउनुहुने महानुभावहरूले भनिरहनु भएको छ हामीले यसपालि एकदम भयरहित तरिकाले ठेलाम ठेल नभए सुरक्षित साथ भोट गरिरहेका छौँ भनेर उहाँहरूले अनुभूत गरेको कुरा तपाईँको विचारमा जस यथार्थ यही ठिक हो जस्तो लाग्छ है ल हस् धेरै धेरै धन्यवाद तपाईँको शुभ नाम पनि भनिदिनुहोस् मेरो प्रकाश थापा प्रकाश थापा गाई हस् धेरै धेरै धन्यवाद मैले उहाँले सर्भिस दिइरहनु भएको छ र अहिले यहाँनिर धेरैजना मताधिकार दिनका लागि त आइरहनुहुन्छ भनेपछि यहाँ 1800 मत यहाँको चाहिँ बुथ नम्बर कति हो यो ए बुथ नम्बर क है साथीहरू मैले तपाईँलाई अपडेट गरेर जानकारी पनि गरेर राखेको छु अनि यहाँ
धेरैभन्दा धेरै चाहिँ नि तपाईँले देखिरहनु भएको छ, भिडभाड छैन, एकदम भयरहित शान्तरहितमा चाहिँ नि एकदमै इन्भाइरोमेन्टमा भइरहेको छ। यसरी अहिले तपाईँले भोटको स्थिति चाहिँ त्यो देखिरहेको मैले देखिरहेको छु साथीहरूलाई। कस्तो लाग्छ होइन तपाईँहरूको अनुभव, तपाईँहरूको सल्लाह सुझाव पनि व्यक्त गर्नुहोला। र यसरी अहिले मैले तपाईँलाई देखाएर गाईमा कस्तो कस्तो फरक पाउनु भएको छ तपाईँले? हजुर, अनि भोट लाउन कतिको सजिलो लाग्यो यसपालि? सजिलो लाग्यो, एउटा छाप हाल्ने ठ्याक्कै फर्किहाल्ने। जस्तो एउटा चिज तपाईँलाई, यो पटकको चुनावले इलाम क्षेत्र नम्बर 2 होइन परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँको विचारमा? ल्याउँछ भन्ने आशा छ, तपाईँको मतले परिवर्तन ल्याउँछ भन्ने तपाईँलाई एउटा चाहिँ आशा छ। हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न। सीता कार्की। हजुर, यता तारा कार्की। जस तपाईँहरूको मत जसले यसपालि खेर नजाओस्, परिवर्तन ल्याउँछ भन्ने एक खालको तपाईँहरूको आशावादी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। र यसपालि एकदमै उत्साहको साथ भोटिङ भइरहेको छ। अहिले देउमाई नगरपालिकाको साथीहरूले फोन गरेको हुनुहुन्छ। लाइभमा मैलाई फोन गरिसकेपछि मैले आउने बित्तिकै लाइभ काट्ने हुनाले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई जोड्न सकेको छुइनँ, साथीहरूलाई मैले त्यो पनि जानकारी गराएँ। र अहिले मलाई विशेष गरेर फेसबुकमा युट्युबमा अहिले म फोन गर्दाखेरि फोन उठाउन पाइरहेको अवस्था छैन साथीहरू, सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराएँ। र अहिले यसरी यहाँ तपाईँले मैले निरन्तर अपडेट दिइरहेको छु, अहिलेसम्मकै भइरहेको तरिकाले एकदमै शान्त वातावरणमा भोट भइरहेको यो उहाँहरूको प्रत्याभूति हो, यहाँकै स्थानीयवासीको यो मत छ यहाँनिर। त्यही हिसाबले गर्दा एकदम भयरै तरिकाले भोटिङ भइरहेको भन्ने कुराहरू आम सर्वसाधारणको फियरली उहाँहरूको प्रतिक्रिया मैले देखिरहेको छु साथीहरू। र अहिले हुनपर्ने पनि यही हो अवस्था हो। र अहिले यसरी तपाईँको अगाडि बढिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु भने, धेरैजना हाम्रो चाहिँ नि महानुभावहरूले परिवर्तनको लागि एकपटक हामीले हाम्रो मतले परिवर्तन ल्याउँछ भनेर पनि उहाँहरू आशावादी हुनुहुन्छ है साथीहरू। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँहरू निरन्तर अपडेटमा रहनुहोला र म समीर तामाङ ड्रास्टिक यो ब्लगमा चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा जोड्नेछु। धेरैभन्दा धेरै साथीहरूलाई यसपटक मैले तपाईँहरूलाई भोटमा जोड्ने कोसिस गरिरहेको छु है, जोड्ने कोसिस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि, अहिले यसपटक तपाईँहरूले भोट गरेर विजय गराउने जो उम्मेदवार हुनुहुन्छ उहाँले चाहिँ नि विशेष गरेर परिवर्तन ल्याउँछ होला भन्ने सबैको आशा हो। अब हेर्दै जाउँ के हुन्छ, कसरी हुन्छ, परिवर्तन आउँछ आउँदैन होइन, त्यो पनि हेर्न बाँकी नै छ। र यसपटकको भोटिङ, यसपटकको मतदान चाहिँ नि विश्वभरिबाट तपाईँहरूको एकदमै चासोको विषय रहेकोले गर्दाखेरि पनि मैले तपाईँहरूलाई एकदमै जानकारी गराएँ होइन। र यसरी अहिले इलाम क्षेत्र नम्बर 2 आम नागरिकको चासोको विषय र हजुर हजुर नमस्ते दिदी, हजुर भोट लगाइसक्नुभयो अनि कस्तो लागिरहेको छ हजुरहरूलाई? पहिलाको भोट लाउँदा र अहिलेको भोट लाउँदा केही फरक पाउनुभयो? केही फरक छैन। जस्तो यो व्यवस्थापन कस्तो लाग्दैछ हजुर? पहिलाको भन्दा धेरै राम्रो, सबैले त्यही भनिराख्नु भएको छ, फियरली एकदम हामी ठेलाम ठेल परेन, एकदम सजिलो। भोट लाउँदा छाप लाउँदाखेरि चाहिँ त्यो कतिको सजिलो रहेछ तपाईँ? एकदम सजिलो, परेन, सुविधा भयो, ढुक्कै लाउनु भयो, ढुक्कै। अनि कस्तो लाग्छ तपाईँहरूले लाउनु भएको मतले इलामलाई के परिवर्तन गर्ला जस्तो लाग्छ? दुःख चाहिँ गरिरहनु भएको छ, खटेर लागिरहनु भएको छ, जस केही होला जस्तो चाहिँ तपाईँहरूलाई आशा छ? हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न। इन्द्रिराशी। हस्, धेरै धेरै धन्यवाद। उहाँ दिदीले मत लाएर आइसक्नु भएको छ र अहिले एकदमै धेरैजना साथीहरूले यसरी हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। र परिवर्तनको लागि एकपटक हामीले चाहिँ नि मत लागेको छौँ भन्ने उहाँहरूको सबैको प्रक्षेपण छ। अब कसको
मतले चाहिँ स्थान पाउने हो। यो चाहिँ तपाईँले हामीले हेर्नको लागि पर्सिको दिनसम्म कुर्नुपर्ने हुन्छ। यहाँ माथिबाट तपाईँहरूलाई अपडेट दिन खोजिरहेको छु। परिवर्तित तरिकाले यसपटक भोट, हजुरहरूले भोट लगाइसक्नु भयो आमा? ए लगाइसक्नु भयो, तपाईँले नि लगाइसक्नु भयो? के छ त पहिलाको र अहिले केही फरक पाउनु भयो तपाईँहरूले भोट लगाएर? होइन, यहाँ कस्तो छ भिडहरू? पहिला पहिला त निकै हुन्थ्यो भन्थ्यो, यसपालि भिडभाड छैन, सजिलो छ भन्दै हुन्छ। अनि भोट लगाउँदाखेरि क्या कति ठाउँमा लाउनु भयो भोट तपाईँहरूले? एक ठाउँमा लाउनु भयो हजुरले? एक ठाउँमा लाउनु भनेपछि मत बदर भएन होला यसपालि? सजिलो थियो हजुरहरूलाई भोट लाउनु यसपालि? सजिलो थियो। अनि हजुरहरूले लाएको भोटले होइन यो इलामलाई परिवर्तन गर्ला जस्तो लाग्छ कि लाग्दैन? हजुरहरूलाई कस्तो लागिरहेछ? परिवर्तन हुन्छ जस्तो लाग्छ? एकचोटि इलामले परिवर्तन गर्छ जस्तो लाग्छ? अहो ल, अब तपाईँहरूले केमा लाउनु भयो भनेर त सोध्नु मिलेन अहिले है, भन्नु नि मिलेन, यहाँ फेरि लाइभमा छौँ हामी फेरि होइन। ठिक छ, तपाईँहरू यति चाहिँ विश्वास हुनुहुन्छ हजुरहरूले लाएको भोटले परिवर्तन ल्याउँछ भन्ने चाहिँ हुनुहुन्छ है? एउटा चिज चाहिँ भन्नु मिल्छ क्या, के भन्नुहोस् न ठाउँमा यहाँ फोन आएकै भयो, जुन तरिकाले तपाईँले साथ सपोर्ट गर्नुभएको छ, अनि अहिले धेरैजनाले भन्छ नि त नयाँ पुरानो, अब नयाँलाई पनि चाखौँ, नयाँ नयाँ पनि चाखौँ। हजुर पुरानोमै दिनुभयो भनेपछि तपाईँहरूले यसपालि लास्ट, तपाईँहरूको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। ल, र अहिले यसरी देउमाई नगरपालिकाको यो माथिबाट मैले तपाईँहरूलाई जोड्ने कोसिस गरिरहेको छु साथीहरू। ल, एकदम धैर्य।